नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरुमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अंकमा यहाँहरुलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका 32 वडाहरूमा विकास निर्माणलाई तीव्रता दिएको छ। जनचाहना अनुरूप वडावासीहरूको चाहना अनुरूपका विकास निर्माण भइरहेका छन्। यसका लागि यहाँहरूले तिर्नु भएको राजस्व अर्थात् करले नै सम्भव छ। महानगरपालिकालाई बुझाउनु पर्ने कर यहाँहरूले नियमित बुझाएकै कारण महानगरपालिकाले यहाँहरूको चाहना बमोजिम विकास निर्माण गरिरहेको हो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म काठमाडौँ महानगरपालिकाले राजस्व वृद्धि गरेको छ, यो कसरी सम्भव भयो? विगतको अवधि र अहिले करदाताहरूको संख्या बढेसँगै काठमाडौँ महानगरपालिकाले राजस्व सङ्कलनमा वृद्धि गरेको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। मुलुकको सङ्घीय राजधानी काठमाडौँ महानगरपालिकामा गएको 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन पश्चात निर्वाचित नयाँ नेतृत्व आएसँगै महानगरपालिकाले हरेक क्षेत्रमा सुधार गर्दै अगाडि बढिरहेको छ। महानगरपालिकाको नयाँ नेतृत्वले राजस्व सङ्कलन तथा खर्चलाई पारदर्शी बनाएसँगै महानगरपालिकाले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 4.83% राजस्व सङ्कलनमा वृद्धि गरेको छ। महानगरपालिकाले आर्थिक वर्ष 2080-81 फागुन मसान्तसम्म 6,09,84,39,104 राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्ष 2079-80 सोही अवधिमा महानगरपालिकाको राजस्व विभागले 5,81,76,50,767 राजस्व सङ्कलन गरेको थियो। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने 28,07,88,366 अर्थात् 4.83% बढी राजस्व वृद्धि गरेको काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभयो। अघिल्लो बिहिबारसम्मलाई आधार मान्दाखेरि पनि आन्तरिक आयतर्फको हाम्रो प्रक्षेपण चाहिँ 6,39,20,00,000 हो आन्तरिक आयको मात्रै। त्यसमध्येको चाहिँ हामीले 3,89,14,010 अघिल्लो वर्षको तुलनामा 10,21,00,000 बढी कलेक्सन गरेका छौँ र लक्ष्यको तुलनामा चाहिँ 60.89% आन्तरिक आय कलेक्सन गरेका छौँ। त्यस्तै बाँडफाँड तर्फबाट विभिन्न 6 शीर्षक हुन्छ, त्यो बाँडफाँड तर्फ चाहिँ हाम्रो लक्ष्य चाहिँ बाँडफाँडको 2,11,00,000 हो होइन। त्यो मध्येको चाहिँ हामीले कलेक्सन गरेको भनेको चाहिँ 86,00,000 मात्रै छ। यो चाहिँ गत वर्षको तुलनामा पनि तुलना गर्दा पनि माइनस छ र लक्ष्यको तुलनामा 40,00,000 तुलना गर्दा 40.02% छ। अर्को अनुदानतर्फ समानीकरण र सशर्त र निशर्त अनुदान हो, त्यो अनुदानमा चाहिँ हाम्रो लक्ष्य 2,24,00,000 हो, त्यो मध्ये 1,47,00,000 चाहिँ हामीले प्राप्त गरिसकेका छौँ र यो चाहिँ लक्ष्यको 65.58% चाहिँ हामीले कलेक्सन गरेका छौँ, यो अहिलेसम्मको भयो। सबैलाई जोडेर हिसाब गर्दाखेरि जम्मा कति फरक छ, तिनटै शीर्षकको उपशीर्षकहरूलाई मात्रै आधार मान्दाखेरि 4.83% चाहिँ हामीले अहिले पनि बढी कलेक्सन गरेका छौँ। महानगरपालिकाले यस वर्ष घर बहाल कर मार्फत बढी राजस्व सङ्कलन गरेको छ। घर बहाल करमा मात्र 1,69,63,22,000 सङ्कलन गरेको छ। त्यस्तै सम्पत्ति करबाट 75,37,13,000 सङ्कलन गरेको देखिन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकामा बहाल कर तिर्ने करदाता बढेकाले राजस्व सङ्कलन बढेको प्रमुख काफ्लेको भनाइ छ।
बहालकरतर्फ पनि करदाता उल्लेख्य रूपमा बढेको जानकारी दिनुहुँदै लामो समयदेखि उठ्न नसकेको बखेउता रकम जरिवानाको कारण तिर्न आनाकानी गरिरहेका करदाताका लागि जरिवाना रकममा छुट दिएकाले राजस्व सङ्कलनमा थप सहज भएको राजस्व विभाग प्रमुख काफ्लेको भनाइ छ। यो पछिल्लो पटक यस्तो कति करदाताहरूले चाहिँ आफ्नो सेड्युलमा कर बुझाउनुहुन्छ होइन, अनि कतिपय करदाताहरूले चाहिँ केही सुविधाहरू प्राप्त हो भने बुझाउनुहुन्छ होइन। अब एउटा यो कारण हो भने यो तुलनात्मक रूपमा बढ्ने कारण चाहिँ नयाँ करदाता थपिनु भएको भएर बढेको हो र हामीले जरिवाना छुट दिए पुससम्म दिएको जरिवाना छुटले चाहिँ बक्याउँदा कहाँ बक्याउँदा जो तिर्न बाँकी हुनुहुन्थ्यो त्यो जरिवाना छुटको लाभ लिएर धेरै करदाता नियमित तिर्ने करदाताहरूले पनि जो बिचमा चाहिँ पाँच सात वर्ष दुई चार वर्षदेखि तिर्नु भएको थिएन उहाँहरू करको दायरामा आउनु भएर बढेको हो होइन। तर पछिल्लो पटकको त्यो ट्रेन हेर्दाखेरि चाहिँ नियमित तिर्ने भन्दा बढी नयाँ करदाता थपिने ट्रेन चाहिँ पुससम्म छ। काठमाडौँ महानगरपालिकामा विभिन्न शीर्षकमा कर तिर्ने करदाताको संख्या करिब 3 लाखभन्दा बढी छ। चालु आर्थिक वर्षमा करदाताको संख्या 19% बढेको राजस्व विभागको तथ्याङ्कमा देखिन्छ। पछिल्लो समय 32 वडा कार्यालयबाट राजस्व सङ्कलन गर्न र जनप्रतिनिधिहरू मार्फत सचेतना तथा अनुगमन सम्बन्धी कार्यक्रम सञ्चालन भएसँगै लामो समयदेखि असुल उपर हुन नसकेको बक्याउँदा रकम उठ्न थालेको काफ्लेको भनाइ छ। हाम्रो 3,12,000 टोटल करदाता अहिलेसम्म हाम्रो सिस्टमभित्र आइसक्नु भएको होइन। पुससम्मको हामीले करदाता नयाँ थपिनु भएको करदाता चाहिँ अघिल्लो वर्षको तुलनामा हाम्रो चाहिँ झन्डै 19% जति करदाता नयाँ थपिनु भएको छ जो हाम्रो सिस्टममा भन्दा बाहिर हुनुहुन्थ्यो करको दायरामै हुनुहुन्थ्यो उहाँहरू चाहिँ हाम्रो कुल करदातालाई आधारभन्दा 19% थपिनु भएको छ। यो थपिने ट्रेन चाहिँ हामीले वडा कार्यालयबाट हाम्रो जनप्रतिनिधिको नेतृत्वमा कर सचेतना र अनुगमन भनेर कार्यक्रम सञ्चालन गरेका छौँ त्यो बढी प्रभावकारी देखिएको छ। त्यसपछि पटक पटक सूचना गरेका छौँ होइन, अनि हामी आफै पनि धेरैजसो करदातालाई नि अलि लामोसम्म बक्याउँदा जसले राख्नुहुन्छ त्यो करदातालाई नि सहजीकरण गर्न होइन कर तिर्नुहोस् भन्नको लागि विभिन्न हामीले स्किम लिएर आएका छौँ तिर्नुहोस् भनेर पुससम्म हामी गयौँ। माघ र फागुनको बिचमा केही वडाबाट हाम्रो अनुगमन चाहिँ चलिराखेको छ मा तर त्यो कन्टिन्यू सबै वडामा छैन, अब हामी वैशाखदेखि त्यसलाई अलिक सबै वडामा कन्टिन्यू गर्छौँ। पछिल्लो समय काठमाडौँ महानगरपालिकामा करदाताको सङ्ख्या बढ्न थालेकाले गत वर्षको तुलनामा राजस्व बढेको हो। महानगरपालिकाले आन्तरिक आयतर्फ 24 बढी शीर्षकमा कर सङ्कलन गर्ने गरेको छ। महानगरपालिकाले सम्पत्ति कर, बहाल कर, व्यवसाय कर, विज्ञापन, मनोरञ्जन, भूमि मूल्य अभिवृद्धि, सवारी साधन लगायत विभिन्न 6 दर्जनभन्दा बढी शीर्षकमा कर सङ्कलन गर्दै आएको छ। महानगरपालिकाले चालु आर्थिक वर्षका लागि करिब 10,41,95,49,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। तुलनात्मक रूपमा यो आर्थिक वर्षको 9 महिनाको अवधिलाई हेर्ने हो भने राजस्व सङ्कलन लक्ष्य प्राप्तितर्फ उन्मुख भइरहेको छ।